नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको भिडियोमा हामीले के चर्चा गर्न गइरहेको छौँ भन्दा, नेपाल क्रिकेट टिमलाई, नेपाल क्रिकेट सङ्घ ज्ञानलाई वेस्ट इन्डिजले झुक्काएको छ, किन झुक्कायो त वेस्ट इन्डिजले भनेर यस विषयमा चर्चा गर्नेछौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्दा, हाम्रो छिमेकी राष्ट्र भारतले चाहिँ रणजी ट्रफी खेल्ने टिम भनेर गल्ली टिमसँग हाम्रो नेपाली टिमलाई खेलायो, र वेस्ट इन्डिजलाई हेर्नुहोस्, वेस्ट इन्डिजबाट सबैले उदाहरण सिक्नुहोस्। र अहिले वेस्ट इन्डिज क्रिकेटले गरेको यस सराहनीय कामले चाहिँ अहिले विश्वमा चर्चा पाएको छ। वेस्ट इन्डिज क्रिकेटलाई पनि धेरैजनाले धन्यवाद, र विशेष गरेर नेपाली समर्थकहरू जुन विश्वभरि छरिएर रहेका छन् र नेपालमा पनि रहेका छन्, र नेपाली क्रिकेटका समर्थकहरूले वेस्ट इन्डिज क्रिकेटलाई थ्याङ्क यू वेस्ट इन्डिज क्रिकेट भनेर पनि लेखिरहेका छन्, र उनको वेस्ट इन्डिज क्रिकेट बोर्डको तारिफ पनि गरिरहेका छन्। त्यो किन भन्दा, वेस्ट इन्डिज क्रिकेटले झुक्याएको छ नेपाललाई ए टिम भनेर चाहिँ सिनियर टिम पठाएको छ। अधिकांश विश्वकप खेलिसकेका खेलाडीहरू र सिनियर टिमबाट खेलिसकेका विश्व चर्चित फ्रेन्चाइज लिगहरूमा आफ्नो छवि बनाउन सफल खेलाडीहरूलाई समावेश गरेर नेपालसँग खेल्नको लागि वेस्ट इन्डिजले आफ्नो टिममा खेलाडीहरू समावेश गरेको छ भने, अब नेपाल क्रिकेट टिमलाई निकै नै ठूलो चुनौती रहनेछ। किन भन्दाखेरि, ओमानमा कमजोर प्रदर्शन गरेर नेपाल फर्केका नेपाली खेलाडीहरूको लागि वेस्ट इन्डिजको सामना गर्नु निकै नै ठूलो चुनौती मानिएको छ। सबैजनाले चुनौती हुनेछ नेपाली क्रिकेटर सामु भनेर पनि भनिरहेका छन्, नेपाली टिम सामु भनेर पनि भनिरहेका छन्। किनकि वेस्ट इन्डिजले आफ्नो ए टिम भनेर सिनियर टिम नै पठाएको छ, ताकि उनीहरूको पनि विश्वकपको लागि अभ्यास होस् भनेर पनि हुन सक्छ। सायद अधिकांश यी खेलाडीहरू मध्येबाट विश्वकपमा समावेश हुने खेलाडीहरू पनि धेरैभन्दा धेरै रहेका छन्। त्यस कारणले गर्दाखेरि पनि भनिएको छ, वेस्ट इन्डिज क्रिकेटले किन झुक्काएको छ नेपाल क्रिकेट टिमलाई आफ्नो ए टिम भनेर, तर ए टिममा सबै सिनियर टिमका खेलाडीहरू राखेका छन्। अब सिनियर टिम त भन्नु भएन, नेपाल एउटा एसोसिएट नेसन टिम हो, त्यस कारणले गर्दाखेरि पनि ए टिम भनेर उसले पठाएको छ। तर खेलाडीहरू चाहिँ सबै सिनियर टिमबाट खेलिसकेका, सबै उत्कृष्ट विश्व चर्चित लिगहरू खेलिसकेका, कतिपय खेलाडी त विश्वकप खेलिसकेका पनि छन्। त्यो भएको कारणले गर्दा यो खेलाडीहरू विरुद्ध नेपाललाई चुनौती रहनेछ भन्ने विषय हो। अब एउटा कुरा के गरौँ भन्दाखेरि, केही समय अगाडि नेपालले आयरल्यान्डको ए टोलीसँग पनि अभ्यास खेलेको थियो, तर अधिकांश खेलाडी नाम नै नसुनिएका अन्तर्राष्ट्रिय क्रिकेटमा नउदाएका थिए। तर वेस्ट इन्डिजको क्रिकेट बोर्डले भने ए टिम भनेर अधिकांश विश्वकप र संसारका चर्चित लिग खेलिसकेका खेलाडी स्काउटमा समावेश गरेको छ र नेपाल पठाउने भएको छ। यो एकदमै खुसीको कुरा छ, र हाम्रो छिमेकी राष्ट्रहरूले पनि अब यसरी नै बुझ्न जरुरी छ। छिमेकी राष्ट्र भारतले त आफ्नो ए टिम अथवा बी टिमलाई पनि सी टिमलाई सँग पनि खेल्न दिने एउटा वातावरण मिलाउन सकिरहेको छैन भने, वेस्ट इन्डिज क्रिकेटले हेर्नुहोस् कति ठुलो गुण लगाएको छ नेपाल क्रिकेट टिमको लागि। यो गुण चाहिँ नेपाली क्रिकेट टिमले कहिले पनि भुल्ने छैन। र भारतले आफ्नो रणजी टिमसँग खेलाउने, रणजी ट्रफी खेल्ने टिमसँग प्रतिस्पर्धा हुने, नेपाल क्रिकेट टिमलाई पनि फाइदा हुने भनेर एउटा गुजरात र बडोदाको गल्ली टिमसँग खेलाएको थियो। हेर्नुहोस् फरक कति धेरै फरक छ अन्य टिमहरू र भारतमा, नेपाललाई हेर्ने दृष्टिकोण यहाँबाट पनि थाहा हुन्छ। त्यो मैले भाड्न खोजेको होइन, भारत यस्तो नराम्रो भन्न खोजेका चाहिँ होइन, भारतले पनि गर्न सके भए सबै कुरा हुन्थ्यो। आफ्नो ए टिम बी टिम सी टिमलाई पनि नेपाल पठाउन सक्थ्यो, भारतको बी टिम सी टिम बनाएर चाहिँ नेपाल क्रिकेट टिमलाई अभ्यास गराउनको लागि भारतमा नै बोलाउन पनि सक्थ्यो, तर त्यसो गर्न कहिले पनि सक्दैन। भारतले चाहिँ यथार्थ कुरा भन्नुपर्दा चाहिँ भारतले चाहिँ नेपालको क्रिकेटलाई चाहिँ अगाडि बढ्न दिँदैन जस्तो चाहिँ लाग्छ। भन्न त धेरै कुराहरू गर्छन् मिडियाबाजीहरूमा पनि, धेरै कुराहरू तिल जत्र कुरालाई चाहिँ पहाड बनाइन्छ, भारतले चाहिँ मैदान दिने यहाँ वा सबै कुराहरू भनियो, तर अहिले आएर हात्ती आयो हात्ती आयो फुस्छ भने जस्तै भइरहेको छ। नेपाली क्रिकेट उही गतिमा गइरहेको छ, भारतमा प्र्याक्टिस गरेर गएर ओमानमा हरिबिजोग भयो नेपाल क्रिकेट टिमको। त्यो कारणले गर्दा अब वेस्ट इन्डिजले चाहिँ एउटा ठुलो कदम चालेको छ, यो कदम चाहिँ एकदमै सम्मान गर्न योग्य छ र एकदम सराहनीय काम वेस्ट इन्डिज क्रिकेटले गरेको छ। त्यस कारणले गर्दाखेरि पनि वेस्ट इन्डिज क्रिकेटलाई धन्यवाद दिइरहेका छन् नेपाली समर्थकहरूले। अन्तर्राष्ट्रिय क्रिकेटमा शानदार प्रदर्शन गरेका खेलाडीहरूले भरिएको टोली नेपाल आउने भएको छ। ओमानमा कमजोर प्रदर्शन गरेको नेपाली खेलाडीहरूको लागि, नेपाली टिमको लागि निकै नै चुनौती थपिएको छ। ए टिम भनेर नाम दिए पनि भारत, अस्ट्रेलिया र न्युजिल्यान्डसँग टेस्ट, ओडिआई र टी ट्वेन्टी खेलिसकेका खेलाडीहरू नेपाल पठाउने भएको छ वेस्ट इन्डिज क्रिकेटले। विश्वकप अघि नेपालको अग्नि परीक्षाको रूपमा समेत यो सिरिजलाई हेरिएको छ। अब वेस्ट इन्डिजको टिमको बारेमा तपाईँले थाहा पाइसक्नु भएको छ, त्यही पनि एकचोटि मैले 67 टिम मेम्बरको बारेमा भन्न चाहन्छु। रस्टन चेसले कप्तानी गर्ने भएका छन्, एलिक एथानाजे उपकप्तान रहेका छन् भने फेबिन एलेन, कादिम एलिने, जोसुवा बिसोप, केसी कार्टी, जोनसन चार्ल्स, मार्क डेयल, आन्द्रे फ्लेसर, म्याथ्यू फोर्ड, ओबेट म्याकोए, गुडाकेश मोती, किमो पोल, ओसेन थोमस, हेडन वाल्स जस्ता खेलाडी रहेका छन्। माथि उल्लेखित अधिकांश खेलाडीहरू विश्वकपको स्काउटमा देखिने पक्का पक्की जस्तै छ। नेपालको पावर हिटिङ र फास्ट बोलिङमा जाँच समेत यो सिरिजमा हुन सक्नेछ। त्यसकारण क्रिकेट संघको यो प्रयास प्रशंसनीय पनि छ। कुशल भुर्तेल फर्ममा आउनको लागि समेत यो सिरिज महत्वपूर्ण हुनेछ। वेस्ट इन्डिजले नेपालको सिरिजबाट उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूलाई रिफाइन गरेर विश्वकपको टिम निर्माण गरिने भएकाले यो
यो सिरिजलाई अत्यन्तै महत्वको साथ हेरिएको पनि बताएका छन्। नेपालको पावर हिटिङमा काम गर्नुपर्ने देखिन्छ, जुन यो सिरिज पछि अझै प्रस्तुत रूपमा एक्सपोज हुन सक्नेछ। फास्ट बोलिङमा पनि नेपालको कमजोर प्रदर्शन देखिएको छ र स्पिनरहरूले पनि विकेट लिन सकिरहेको अवस्था चाहिँ छैन। त्यसकारणले गर्दा यो सिरिजमा यी सबै कुराहरूलाई मध्यनजर गरिनेछ। दर्शक महानुभावहरू, के नेपाल क्रिकेट टिमले यो पावर हिटर समावेश रहेको वेस्ट इन्डिज ए टिमलाई पराजित गर्न सक्ला? वेस्ट इन्डिज ए त नाम हो, तर सबै सिनियर टिमबाट खेलिसकेका सिनियर टिम भन्दा तगडा टिम छ यो टिम। यो टिमलाई हराउन सके नेपाल क्रिकेट टिमको पनि विश्वमा तारिफ हुन सक्नेछ, यो पक्का पक्की जस्तै छ। दर्शक महानुभावहरू, बेस्ट अफ लक टिम नेपाल र फर्ममा नभएका खेलाडीहरूले यसमा चान्स पाउनेछन्। कुशल भुटेल विशेष गरेर आसिफ शेख फर्ममा आउनु जरुरी छ। नेपालको घरेलु मैदानमा त यी दुवैजना ब्याट्सम्यानहरू चल्दै गर्छन्, तर अब वेस्ट इन्डिज पनि बलियो टिम छ, यो टिम विरुद्ध कस्तो रणनीति हुनेछ? अनिल शाहले पनि चान्सेस पाउनेछन्। सबै खेलाडीहरूले चाहिँ यो सिरिजमा अवसर पाउने पक्का पक्की जस्तो देखिन्छ। सबै खेलाडीहरूलाई जाँच गर्ने एउटा ठुलो अवसर पनि रहेको छ नेपाल क्रिकेट टिम समक्ष। र दर्शकवृन्द, अब यस सिरिजमा कस्तो कस्तो रणनीतिहरू अपनाउनु पर्छ र यो टिम विरुद्ध खेल्नको लागि नेपाली टिम मेम्बरहरू अथवा यो भनौँ नेपाली खेलाडीहरू कुन कुन खेलाडीहरू समावेश होलान् 15 स्क्वाडमा र मेन 11 प्लेइङ 11 चाहिँ तपाईँले कुन कुन खेलाडीहरूलाई चाहिँ यो टिम विरुद्ध खेलाउन चाहनुहुन्छ? यसबारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला, बेस्ट अफ लक टिम नेपाल भनेर लेख्नु होला। जुन कुनै खेलाडीहरू प्लेइङ 11 आए पनि देशको लागि जिताउनको लागि खेल्नेछन्, आफ्नो 100% दिएर खेल्नेछन्, यसको लागि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना पनि छ। र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। यो सम्बन्धी अर्को अपडेट लिएर हामी आउने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।